रोल्पाको माडी खोलामा निर्माण हुने माडी जलाशयुक्त जलविद्युत आयोजनाको निर्माण प्रक्रिया अगाडि बढेको छ। 156 मेगावाटको जलविद्युत आयोजना प्रदेश नम्बर 5 सबैभन्दा ठूलो जलविद्युत आयोजना हो। चिनिया राष्ट्रपति सी जिङफिङको नेपाल भ्रमणका क्रममा भएको सम्झौता बमोजिम चिनको सरकारी कम्पनी पावर कन्स्ट्रक्सन कर्पोरेसन अफ चाइना पावर चाइना र नेपालको सरकारी कम्पनी हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड HIDCL को संयुक्त लगानी रहने माडी जलाशयुक्त आयोजनाको सम्पर्क कार्यालयको स्थापना गरी काम सुरु भएको छ। आयोजना निर्माणका लागि जम्मा 32.20 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। सुनिल स्मृति गाउँपालिका र रोल्पा नगरपालिकाको सिमानामा पर्ने सिस्नेरी गाउँ नजिकै 170 मिटर अग्लो बाँध निर्माण गरी 6 किलोमिटरको सुरुङबाट सुनिल स्मृति गाउँपालिकाको हरिगाउँ नजिकै विद्युत गृहमा पुर्याइनेछ। माडी जलाशयुक्त आयोजनामा उत्पादित विद्युत ऊर्जा 220 केभी प्रसारण लाइन मार्फत खुकुरीमा रहेको सब स्टेसनबाट केन्द्रीय प्रसारण लाइनमा जोडिने आयोजनाले जनाएको छ। 18 महिनामा विस्तृत अध्ययन गरी बाँकी 4.5 वर्षभित्र निर्माण सम्पन्न गर्ने नेपाली निर्माण कम्पनी HIDCL का प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलले जानकारी दिए। धन्यवाद। यो 156 मेगावाटको आयोजना हो। यसको चाहिँ 18 महिनामा हामी अध्ययन पुरा गर्ने लक्ष्य राखेका छौँ र अर्को 5 वर्षभित्र यसलाई निर्माण सम्पन्न गर्ने लक्ष्य छ। अहिलेको प्रारम्भिक अध्ययनले यसको लागत चाहिँ करिब 42 अरब चाहिँ यसको लाग्छ लाग्ने देखिएको छ र यसले 9 वर्षभित्र यसको लगानी उठाउन सक्ने प्रारम्भिक अध्ययनले देखाएको छ। त्यो अध्ययनले त्यसलाई चाहिँ थप पुष्टि गर्नेछ। माडी जलविद्युत आयोजना निर्माणको काम सुरु भएपछि विद्युत प्रभावित क्षेत्रका स्थानीय उत्साहित भएका छन्। उनीहरू गाउँमै विकास पाउने आशासहित आयोजनाबाट स्थानीयले रोजगारी पाउने विश्वास व्यक्त गर्छन्। हाइड्रो पावर जो पौर मन्त्रीज्यूले जहाँ सर्वे गर्नुभएको थियो ती ठाउँबाट चाहिँ विद्युत निस्किएपछि हामी एकदम उत्साहित भइरहेका छौँ। त्यहाँको जनता पहिलेदेखि बुटुल पावर कम्पनीले सर्वे गर्ने बेलादेखि जहाँ हाम्रो चाहिँ त्यहाँ हाइड्रो पावर खुल्छ भन्ने आश्वासन पाइसकेपछि हामी त्यहाँको 5 गाविसको जनताहरू उत्साहित भएर बसेका थियौँ। विद्युत सञ्चालन भयो भने त तपाईँको चाहिँ हाम्रा अब त्यहाँ ठुल्ठुला कल कारखानाहरू चल्छन्, हाम्रा त्यहाँ व्यापार बिजनेस धन्दाहरू अब जो उत्साहित रूपले अगाडि बढ्छन् भन्ने अब हामीलाई लागेको हो। पावर चाइनाले अब काम सुरु गर्दैछ, त्यहाँका युवाहरू उत्साहित छन्, खुसी छन्। हामीले जो सोचेका थियौँ त्यो अपेक्षा साथ पुरा हुन्छ भन्ने अब युवाहरूमा त्यो चलखेल भइरहेको छ। विद्युत उत्पादन हुने सुनिल स्मृति गाउँपालिका र रोल्पा नगरपालिका लगायत रोल्पाका सबै स्थानीय तहले आयोजना निर्माणका लागि सम्भाव्य अध्ययनदेखि अन्तिमसम्म आफ्नो तर्फबाट साथ र सहयोग हुने प्रतिबद्धता जनाएका छन्। माडी जलाशयुक्त आयोजना निर्माणपछि रोल्पा जिल्लाको समग्र आर्थिक जीवनमा ठूलो परिवर्तन आउने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।